आज म तपाईहरुलाई 5 वटा मिस्टेक्स शेयर गर्नेछु जुन मैले मेरो डिजिटल मार्केटिङ करियरमा गरेको थिएँ। हेलो एभ्रीवन, तपाईहरु सबैजनालाई आजको यो भिडियोमा स्वागत छ। 6 वर्ष भयो यो फिल्डमा यो स्पेसमा काम गरिरहेको र गर्न त मैले धेरै मिस्टेक्सहरु गरेको छु, तर 5 वटा इम्पोर्टेन्ट मिस्टेक्सहरु म तपाईहरुलाई शेयर गर्न चाहन्छु र यो भिडियो बनाउनुको र यो मिस्टेक्स शेयर गर्नुको एउटा रिजन छ र त्यो भनेको म चाहन्छु कि जुन मिस्टेक्स मैले गरे, जुन मिस्टेक्स गरेर म कति समय चाहिँ मैले मेरो टाइम वेस्ट गरे, त्यो टाइम तपाईले चाहिँ सेभ गर्नुहोस्। मेरो मिस्टेक्सबाट तपाईले चाहिँ त्यो मिस्टेक नगरेर मेरो मिस्टेक्सबाट सिकेर। सो आउनुस् डाइभ गरौँ आजको यो भिडियोमा। फर्स्ट मिस्टेक हो नट ह्याभिङ अ मेन्टर। 2016 मा जब मैले मेरो डिजिटल मार्केटिङ करियर स्टार्ट गरेँ, त्यो बेलामा डिजिटल मार्केटिङ भनेको त्यस्तो रिनाउन्ड टपिक थिएन। फ्यु अर्गनाइजेसन्सहरु मात्रै थियो जसले चाहिँ फेसबुकमा बुस्टिङको काम गर्थ्यो र त्यसरी चाहिँ मैले मेरो करियर स्टार्ट गरेँ। मसँग न सिक्नको लागि कोही मेन्टर थियो, न कुनै प्रोग्राम्सहरु थियो जुन आजको समयमा छ। आजको समयमा तपाईले हेर्नु भयो भने नेपालमा मात्र पनि कति धेरै कम्पनीजहरु छ जसले डिजिटल मार्केटिङ ट्रेनिङ्सहरु प्रोवाइड गर्छ, तर मेरो टाइममा त्यस्तो खालको ट्रेनिङ्सहरु केही पनि थिएन। र अब मैले कसरी सिक्ने त भन्दाखेरि चाहिँ युट्युबमा भिडियोजहरु हेरेर राम्रो राम्रो इन्फ्लुएन्सर्सहरु जो डिजिटल मार्केटिङ स्पेसमा काम गरिरहेको छ उनीहरुको ब्लग आर्टिकल्स पढेर र फ्यु युडेमी स्किल शेयरहरुबाट चाहिँ फ्यु यताउता कोर्सेसहरु किनेर मैले चाहिँ काम गर्थे। मैले सिक्न स्टार्ट गरे। अब सिक्ने मात्र ठुलो कुरो भएन, सिकेर मात्र मैले केही पनि गर्न सक्दिन थिए। जबसम्म मैले इम्प्लिमेन्ट गर्दिन तबसम्म मैले सिकेको कुरा केही कामै हुँदैन थियो के। सो त्यो टाइममा चाहिँ मैले एउटा आईटी कम्पनीमा काम गर्थे र त्यो आईटी कम्पनीमा मैले सिकेको कुरालाई इम्प्लिमेन्ट गर्न पाएँ र इम्प्लिमेन्ट गरिसकेपछि झन् मैले धेरै मिस्टेक्सहरु गरेँ, झन् धेरै एक्सपेरिमेन्टेसन गर्न पाएँ र त्यहाँबाट मैले आफैले सिक्दै प्र्याक्टिस गर्दै सिक्दै इम्प्लिमेन्ट गर्दै नै मैले सिक्न पाएँ। तर एउटा गुनासो मलाई के छ भन्दाखेरि चाहिँ यदि मैले कोही मेन्टर पाएको भए जसले मलाई पोइन्ट ए बाट पोइन्ट बी सम्म जानको लागि एउटा डिरेक्सन देखाउन सकेको भए यत्रो 6 इयर्स मैले वेस्ट गर्दिन थिएँ होला। अब 6 इयर्समा मैले आफैले धेरै कुराहरु सिकेँ, धेरै एक्सपेरिमेन्ट गरेर धेरै मिस्टेक्सहरु पनि गरेँ, तर मेन्टर भएको भए 6 इयर्समा म जहाँ छु सायद मेरो मेन्टरको कारणले म 2 इयर्समै त्यो ठाउँमा पुग्थेँ होला र मैले मेरो लाइफको 4 इयर्स सेभ गर्थेँ होला। सो यो मिस्टेक हो नट ह्याभिङ अ मेन्टर, तपाईले चाहिँ नगर्नु होला। सेकेन्ड मिस्टेक, फोकस्ड ओन्ली अन मनी नट अन क्वालिटी अफ वर्क। जब मैले मेरो डिजिटल मार्केटिङ एजेन्सी स्टार्ट गरेँ, मेरो मेन गोल भनेको कसरी पैसा कमाउने, कसरी धेरै भन्दा धेरै क्लाइन्ट्सहरु अक्वायर गर्ने। र एउटा पोइन्ट अफ टाइम म यस्तो स्थितिमा पनि पुगिसकेको थिएँ कि मेरो गोल भनेको सेल्स गर्ने, मार्केटिङ गर्ने, डिल क्र्याक गर्ने र त्यसरी चाहिँ म धेरै क्लाइन्ट्सहरुलाई चाहिँ मैले अनबोर्ड गर्थेँ। तर मैले एउटा कुरा के चाहिँ रियलाइज गरिन भन्दाखेरि चाहिँ जति धेरै मैले क्लाइन्ट्सहरु अक्वायर गर्थेँ त्यति नै धेरै मैले पछाडीबाट आफ्नो एक्जिस्टिङ क्लाइन्ट्सलाई गुमाइ पनि रहेको थिएँ, किन मैले क्वालिटी अफ वर्क नै प्रोवाइड गर्दिन थिएँ। मेरो इन्टायर फोकस कसरी मैले पैसा कमाउने, कसरी धेरै भन्दा धेरै क्लाइन्टलाई अक्वायर गर्ने हुन्थ्यो र त्यो फोकस्ड भएको कारणले चाहिँ मैले मेरो एक्जिस्टिङ कस्टमर्सलाई ह्याप्पी बनाउन सकिनँ, मैले मेरो एक्जिस्टिङ कस्टमर्सलाई बेस्ट कस्टमर एक्सपिरियन्स प्रोवाइड गर्न सकिनँ, आफ्नो क्वालिटी अफ वर्क दिन सकिनँ र त्यो कारणले आफ्नो एक्जिस्टिङ कस्टमर्सलाई पनि गुमाएँ। बिजनेसमा सबैभन्दा ठुलो कुरो भनेको एभ्री टाइम नयाँ कस्टमर्स खोज्ने मात्र होइन, एभ्री टाइम आफ्नो एक्जिस्टिङ कस्टमर्सलाई ह्याप्पी बनाएर उनीहरूलाई एभ्री मन्थ रिसेल गर्ने हो आफ्नो प्याकेज। र यो बुझ्न मलाई धेरै नै टाइम लाग्यो। मेरो सोचमा चाहिँ के थियो भन्दाखेरि जति धेरै क्लाइन्ट लिएर आएँ त्यति धेरै नै मैले रेभेन्यू कमाउँथेँ र त्यति धेरै नै मैले प्रफिट पनि कमाउँछु सोच्थेँ। तर एभ्री टाइम नयाँ क्लाइन्ट खोज्न स्ट्रगल हुन्थ्यो। तर एक्जिस्टिङ क्लाइन्टलाई ह्याप्पी कस्टमर बनाउनको लागि चाहिँ खासै धेरै प्रब्लम हुन्न थियो। जस्ट बेस्ट एक्सपिरियन्स प्रोवाइड गर्ने, राम्रो क्वालिटी अफ वर्क दियो भने मात्र पनि उनीहरू ह्याप्पी नै हुन्थ्यो, तर मैले चाहिँ गरिनँ। सो त्यो मिस्टेक पनि तपाईहरुले चाहिँ नगर्नु होला, किनभने तपाईहरु आफ्नो डिजिटल मार्केटिङ जर्नी स्टार्ट गरिराख्नु भएको छ भने तपाई जब गर्नुहुन्छ, तपाई फ्रिल्यान्सिङ गर्नुहुन्छ र फ्युचरमा तपाईले एजेन्सी पनि स्टार्ट गर्नुहुन्छ होला, त्यो बेलामा यो मेरो मिस्टेक्स चाहिँ नगर्नु होला। थर्ड मिस्टेक, डिडन्ट फोकस अन अपस्किलिङ माइसेल्फ। धेरै भन्दा धेरै क्लाइन्टलाई अक्वायर गर्थेँ म, तर म खाली एउटै खालको सर्भिस मात्रै दिन्थेँ। म टेक्नोलोजी र धेरै कुराबाट चाहिँ आउटडेटेड भइसकेको थिएँ, यानी कति धेरै कुरा मलाई थाहा नै हुन्न थियो इन्डस्ट्रीमा के चलिरहेको छ, के भइरहेको छ, के नयाँ आइरहेको छ भनेर।
एभ्री टाइम घिसापिट्टा एउटा सर्भिस बनाउँथेँ, प्याकेज बनाउँथेँ र त्यही मात्र सेल गरेर आएको हुन्थेँ। त्यो प्याकेजले मेरो क्लाइन्टलाई कतिको रिजल्ट दिइरहेको छ मलाई केही पनि मतलब हुन्न थियो। क्लाइन्टलाई अक्वायर गर्थेँ, सक्यो। र यसको मेन रिजन भनेको मैले आफूलाई कहिले पनि अपस्किल नै गरिनँ क्या। एउटा लेभलसम्म मैले सोचेँ कि मलाई डिजिटल मार्केटिङ आउँछ, म यो स्पेसमा प्रोफेसनली काम गरेर आएको छु र त्यही बेसिसमा म एभ्री टाइम सेल गरेर खोज्थेँ। तर एभ्री टाइम त्यसरी सेल गरेर पनि मात्र भएन नि त। आफूलाई नै अपस्किल मैले गरिनँ भने नि मैले कहिले पनि राम्रो क्वालिटी प्रोडक्ट नै दिन सक्दिनँ थिएँ क्या। अहिलेको टाइममा म आफूलाई अपस्किल गरेर आएको हुन्छु। मेरो लागि भनेको लर्निङ भनेको चाहिँ एउटा एभरग्रिन प्रोसेस हो। एभ्री सिङ्गल डे म कुनै न कुनै कुरा सिकिरहेको हुन्छु, गरिरहेको हुन्छु र त्यो कुरालाई मैले प्र्याक्टिकली इम्प्लिमेन्ट पनि गरिरहेको हुन्छु मेरो बिजनेसमा, मेरो क्लाइन्टको बिजनेसमा। तर त्यो टाइममा मैले आफूलाई अपस्किल गर्दिनँ थिएँ। आफूलाई अपस्किल नगरिसकेपछि के सर्भिस दिने भनेर पनि मलाई थाहा हुन्न थियो र आउटडेटेड सर्भिस मात्रै म चिप्काउन खोज्थेँ। त्यही भएर तपाईँले जति धेरै आफूलाई अपस्किल गर्नुभयो त्यति धेरै नै तपाईँले आफ्नो ग्रोथ गर्न सक्नुहुन्छ र आफ्नो रेभिन्यू र प्रफिटको पनि ग्रोथ गर्न सक्नुहुन्छ। र त्यसको एउटा मात्र फन्डा छ, आफूलाई धेरैभन्दा धेरै अपस्किल गर्नुहोस्। मिस्टेक 4, डिडन्ट फोकस अन पर्सनल ब्रान्डिङ। अहिलेको टाइममा तपाईँले मलाई हेर्नुभयो भने म इमेल्स थ्रुबाट तपाईँहरूलाई मार्केटिङ गरेर आएको हुन्छु। मैले तपाईँलाई कम्युनिटीकोबाट मार्केटिङ गरेर आएको हुन्छु। मैले युट्युबमा भिडियोज हाल्छु, रिल्स हाल्छु, यो त्यो दुनियाँ गरेर आएको हुन्छु। यो सबै भनेको पर्सनल ब्रान्ड बिल्ड गर्नको लागि। तर त्यत्रो समय 6 वर्ष म स्पेसमा काम गरेँ, मैले आफ्नो ब्रान्ड कहिले पनि बिल्ड गर्न खोजिनँ। म यति धेरै बिजी भइदिन्थेँ अननेसेसरी टास्कहरूमा कि म आफ्नो पर्सनल ब्रान्डमा मैले फोकस गरेँ। सिकेको कुरा चाहिँ मैले चाहिँ लर्निङ्सको थ्रुबाट अरूहरूलाई गाइड गर्न सकेँ भने चाहिँ कति धेरै मेरो पनि आफ्नो ब्रान्ड बिल्ड हुन्थ्यो। जब मेरो आफ्नो ब्रान्ड बिल्ड हुन्थ्यो त्यति धेरै नै मैले चाहिँ क्लाइन्टहरूको ट्रस्ट गेन गर्न सक्थेँ। यो बुझ्न मलाई धेरै नै टाइम लाग्यो। तपाईँ आफ्नो डिजिटल मार्केटिङ जर्नीमा हुनुहुन्छ भने आफ्नो पर्सनल ब्रान्ड डे 1बाट नै बिल्ड गर्न स्टार्ट गर्नुहोस्। मैले यो अहिलेको पर्सनल ब्रान्ड बिल्ड गर्न थालेको जम्मा 1 इयर मात्र भयो र तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ कि 1 इयरमा मैले एउटा राम्रै अमाउन्ट अफ फलोवर्स र सब्सक्राइबर्सहरू चाहिँ गेन गरेको छु। र यो सबैको कारण भनेको चाहिँ म आफ्नो लर्निङ्सलाई सेयर गरेर आफ्नो पर्सनल ब्रान्ड बिल्ड गरेर आएको छु। र यसको कारणले नै म मेरो ट्रेनिङ्समा स्टुडेन्ट्सहरूलाई चाहिँ इनरोल गराउन सक्छु। यसको कारणले नै म नयाँ क्लाइन्ट्सहरूलाई चाहिँ अक्वायर गराउन सक्छु। बिकज पिपल ट्रस्ट मी, बिकज दे सी मी एज एन एक्सपर्ट, दे सी मी एज एन अथोरिटी इन दिस स्पेस। र त्यो कारणले मैले इजिली ट्रस्ट गेन गर्न सक्छु। र यो रियलाइज गर्न मलाई धेरै टाइम लाग्यो। तर तपाईँले आफ्नो पर्सनल ब्रान्ड चाहिँ डे 1बाट नै बिल्ड गर्न स्टार्ट गर्ने होला। बिल्ड गर्नलाई धेरै गाह्रो केही पनि छैन। आफूले सिक्नु भएको कुरा, इम्प्लिमेन्ट गर्नुभएको कुरा कि त ब्लगमा लेख्न स्टार्ट गर्नुहोस्, कि यसरी युट्युब भिडियो बनाउन स्टार्ट गर्नुहोस्, कि रिलको थ्रुबाट लर्निङ्सहरू सेयर गर्न स्टार्ट गर्नुहोस्। एन्ड द्याट्स हाउ यु क्रिएट अ पर्सनल ब्रान्ड। मिस्टेक 5, डिडन्ट वर्क फर द मिसन। एक टाइम थियो म क्लाइन्टलाई अक्वायर मात्र गर्न खोज्थेँ, कसरी क्लाइन्टलाई मैले सेल गर्ने आफ्नो प्याकेज, त्यही मात्र मेरो माइन्डमा हुन्थ्यो। तर त्यसरी लङ टर्म सस्टेन गर्न पनि सकिएन। र अहिलेको टाइममा मैले मेरो त्यो माइन्ड सेट जुन छ त्यसलाई सिफ्ट गरेको छु। र अहिले म पैसाको पछाडि भन्दा पनि म मिसन ओरिएन्टेड काममा चाहिँ बिलिभ गर्छु। र यो गर्नुको कारण चाहिँ एउटा मात्रै छ, के हो त भन्दाखेरि चाहिँ तपाईँ यदि पैसाको पछाडि भाग्नुभयो भने तपाईँले त्यो पैसा पाउने नपाउने प्रोबेबिलिटी 50-50 छ। तर तपाईँ कुनै मिसनको पछाडि भाग्नुभयो, तपाईँको गोल भनेको जसरी पनि म यो मान्छेलाई रिजल्ट जेनेरेट गरिदिन्छु, तपाईँको त्यो गोल भयो, त्यो मिसन भयो भने नि मनी भनेको बाई प्रोडक्ट हो जुन तपाईँले अटोमेटिकली पाउनुहुन्छ। अहिलेको टाइममा म मेरो स्टुडेन्ट्सहरूको लागि, म मेरो क्लाइन्ट्सहरूको लागि पैसा भन्दा पनि बेसी मिसन लिएर म अगाडि बढिरहेको छु। मेरो स्टुडेन्टहरूलाई जसरी पनि डिजिटल मार्केटिङमा प्रख्यात एक्सपर्ट बनाउने म त्यो मिसनमा अगाडि बढिरहेको छु। मेरो क्लाइन्टहरूलाई जसरी पनि रिजल्ट जेनेरेट गराइदिने त्यो मिसनमा म अगाडि बढिरहेको छु। र जब मैले मेरो माइन्डसेटलाई चाहिँ पैसाबाट मिसनमा सिफ्ट गरेँ नि, त्यसपछि चाहिँ पैसा भनेको बाई प्रोडक्ट हो, त्यो इभेन्चुअली मैले जसरी पनि पाइहाल्छु र पाइ पनि रहेको छु। यो मिस्टेक चाहिँ म चाहन्छु तपाईँहरूले चाहिँ कहिले पनि नगर्नुहोस्। तपाईँले नयाँ क्लाइन्ट अक्वायर गरिराख्नु भएको छ भने त्यो क्लाइन्टबाट कसरी पैसा निकाल्ने तपाईँको गोल त्यो हुनु भएन। त्यो क्लाइन्टलाई कसरी बेस्ट कस्टमर एक्सपिरियन्स प्रोभाइड गर्ने, त्यो क्लाइन्टलाई कसरी रिजल्ट जेनेरेट गराउन हेल्प गर्ने, त्यसमा फोकस गर्नुहोस्। मिसनमा जानुहोस्। तपाईँ एउटा मिसनमा हिँड्नुहोस् कि यो मिसनमा म मेरो क्लाइन्टहरूलाई बेस्ट एक्सपिरियन्स प्रोभाइड गर्छु, म मेरो क्लाइन्टहरूलाई रिजल्ट जेनेरेट गर्ने खालको काम गरेर दिन्छु। तपाईँ त्यो मिसन ओरिएन्टेड पर्सन बन्नुभयो भने नि पैसा भनेको बाई प्रोडक्ट हो जुन तपाईँले अटोमेटिकली नै पाउनुहुन्छ। र यो 5वटा मिस्टेक मैले मेरो 6 इयर्सको करियरमा गरेँ र म चाहन्न कि तपाईँहरू पनि यो गर्नुहोस् भनेर। अब धेरैजनाले पनि भन्नुहुन्छ कि आफूले मिस्टेक गर्नु किनभने आफ्नो मिस्टेकबाट नै आफूले सिक्ने हो।
त्यो पनि राइट नै हो। तर अर्को पनि एउटा थ्योरी चाहिँ के छ त भन्दाखेरि चाहिँ यदि कोही मान्छेले त्यो मिस्टेक गरेर उसले चाहिँ भनौँ न धेरै टाइम वेस्ट गरेको छ भने चाहिँ तपाईँले त्यो मिस्टेक नगर्नु होला। तपाईँले आफ्नो टाइम सेभ गर्नुहोस्। सायद मैले यो मिस्टेक नगरेको भए मैले कति धेरै टाइम सेभ गर्थेँ होला। लाइफमा धेरै मिस्टेक्सहरू तपाईँले पनि गर्नुहुन्छ र गर्नु पनि पर्छ, तर यो 5वटा मिस्टेक जुन मैले गरेँ तपाईँले चाहिँ नगर्नु होला। आई होप भिडियोबाट केही भ्याल्यु पाउनु भयो। भिडियो राम्रो लाग्यो भने भिडियोलाई एक लाइक चाहिँ गर्नु होला, सो द्याट तपाईँले फ्युचरमा अझै मेरो भिडियोजहरू हेर्न पाउनुहोस्। र तलपट्टि कमेन्ट बक्समा लेख्नुहोस् कि कस्तो लाग्यो तपाईँलाई भिडियो। जति धेरै कमेन्ट गर्नुहुन्छ त्यति धेरै म पनि मोटिभेट हुन्छु तपाईँहरूको लागि यो भिडियोजहरू क्रिएट गर्नको लागि। सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। सी यू इन दी नेक्स्ट भिडियो।